ट्राफिक प्रहरीले लागू गरेको जोरबिजोर प्रणाली फिर्ता लिन माग गर्दै धनगढीका अटो रिक्सा चालक आन्दोलित भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले लागू गरेको जोरबिजोर प्रणालीले अपुरूलाई मर्कामा पारेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। बाटो चौडा गर्नुको साटो बाटोमा अटो चलाउन नदिनु दुखद भएको भन्दै बाध्य भएर आफूहरू आन्दोलित हुनु परेको उनीहरूको भनाइ छ। अव्यवस्थित अटो रिक्सा व्यवस्थापनका लागि ट्राफिक प्रहरीले पुस 1 गतेबाट लागू हुने गरी धनगढीको मुख्य बजार क्षेत्रमा जोर बिजोर प्रणाली लागू गरेको हो। अटो चालकहरूलाई बजारमा सहज तरिकाले चल्ने वातावरण सिर्जना गरिनुपर्ने माग राख्दै आइतबार अटो चालकहरूले धनगढीको महानगरपालिकामा समेत प्रदर्शन गरेका छन्। बजारमा अटो व्यवस्थापनका लागि बेला बेलामा पहल भए पनि कोरोना महामारीले गर्दा समस्या निम्तिएको अटो व्यवसायी संघका अध्यक्ष मुनिराज जोशीले बताए। उपमहानगरपालिकाले अटो दर्ता गरिरहेको भए पनि अटो दर्तामा कसैले ध्यान नदिएको उनको भनाइ छ। धनगढी उपमहानगरपालिकामा अहिलेसम्म 700 मात्र अटो दर्ता भएको र बाँकी दर्ता बिनै चलिरहेको उनले बताए, जसका कारण पनि अटो व्यवस्थापनमा चुनौती थपिएको उनको भनाइ छ। बिजोरको नियम लागू हुन्छ भने त्यो हरेक सवारी साधनलाई समान रूपमा लागू हुनुपर्छ। अर्को माग छ, तेस्रो नम्बरमा धनगढीले अटो धान्न सक्दैन भने नयाँ नम्बर दिन बन्द गरोस्। 200-300% करको लोभमा जुन यो कालो धन्दा चलाइरहेको छ सरकारले, यदि त्यसलाई व्यवस्थापन गर्न सक्दैन, रोडलाई व्यवस्थापन गर्न सक्दैन, हामीबाट उठाएको करले हाम्रो सुविधाको लागि जुन सडक बनाउनु पर्ने हो त्यो सडक बनाउन सक्दैन, सवारी चालक र सवारीहरूलाई व्यवस्थापन गर्न सक्दैन भने त्यो कर लिन बन्द गरोस्, नयाँ नम्बर दिन बन्द गरोस्। चौथो नम्बरमा छ, प्रत्येक अटो चालकलाई अनिवार्य रूपमा सवारी चालक अनुमति पत्र वितरण गरोस्, बोल्नुपर्छ चाँडोभन्दा चाँडो। बिमा लागू भएको छैन हामीहरूको, त्यो परिचय पत्र नभएर बिमा हामीले बिमाको पैसा खाल्डोमा हालिरहेको छ, 15,000 खेर गएको छ, त्यो कसले बिर्छ? यो मुद्दा यो बुदा चाँडोभन्दा चाँडो सम्बोधन हुनुपर्छ। अर्को छ, सडक चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर सडकमा हुने विभिन्न किसिमका दुर्घटना, जुन सडकमा ट्राफिक जाम भएको छ र अटो चालकदेखि लिएर हरेक सवारी चालकहरूलाई जुन शास्ति परेको छ, त्यो पनि चाँडोभन्दा चाँडो नगरपालिकाले अथवा जिम्मेवारी निकाय सडक डिभिजन कसले छ जिम्मा लिएको त्यसले चाँडोभन्दा चाँडो त्यसको व्यवस्थापन पनि अगाडि बढाओस्। अर्को छ ट्राफिक प्रहरी लगायतका विभिन्न सरकारवालाहरूले अटो चालकलाई गर्ने दुर्व्यवहार जुन छ त्यो दुर्व्यवहारको अन्त्य चाँडोभन्दा चाँडो यसको अन्त्य हुनुपर्छ। यदि यो मागको सम्बोधन हुँदैन भने फेरि पनि चालक श्रमिकहरू एक भएर आफ्नो अधिकारको लागि लड्न तयार छौँ। रोजीरोटी पनि गरेर खान नदिने यो सरकारको नियम हो, यो सरकारको नियम पछि लाग्नु हुँदैन। तर एकजुट एकमुख सब अटो गाडी ट्र्याक्टर भनेको सब सडक एकजुट हुनुपर्छ। ठुलो ठुलो यो पसल खुल्ला, ठुलो व्यापारी खुल्ला, अटोवालालाई बाल पैसा कमाइकन आउनु, परिवार बालबच्चा पाल्नलाई बन्द गर्ने, यो नियम सरकारको चल्दैन, चाहिँदैन नि। हुने हो भने मूल बन्द गराउने कि खुलो बन्द गराउने कुरा यहाँ छ। हामीलाई हाम्रो रकम लगानी गर्न दिने नम्बर, नगरपालिकाले पनि नम्बर दिने, यातायातले पनि नम्बर दिने, हामीलाई रोडमा पठाउने हो भने यातायातले नम्बर दिन भन्छ। हामी मान्छौँ सर, धनगढी सहरले अटो ठेक्न सक्दैन, होइन लाखौँ अटो ठेक्न सक्दैन, त्यो हामी मान्छौँ। तर मान्ने कुरा बन्द गराउने ठाउँ बन्द गराउनु पऱ्यो, हामी मजदुरको पेट बन्द गराएर केही हुने हाम्रो? ठिक छ, जोर बिजोर लाग्छ, जोर बिजोर हाम्रो घरमा नानीहरू र हाम्रो श्रीमतीको पेटमा जोर बिजोर लगाउन सकिन्छ? किस्ता तिर्न बाँकी छ, साथीहरूले किस्ता पुर्याउन सक्दैनन्, त्यो किस्ता तिर्न कसैले जोर बिजोर लगाइदिया छ?
हाम्रो माग पूरा हुँदैन सक्छ भने सक्छ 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 भने यातायातले नम्बर दिन बन्द गरियोस् नगरपालिकालाई बन्द नम्बर दिन बन्द गरियोस् हाम्रो पैसा हामी अटोमा लगानी नगरे पनि बरु अरूमा गरौँ।